भुकाउनु, भुककै इसारामा यात्रा गर्नु, अवसरहरूलाई पक्रन बाज झैँ लुक्नु, प्राप्ति यस्तो गर्नु, आहारलाई प्राप्त गर्नु र आहारको पनि प्राप्ति हुनु। जीवन हुनु त केवल जीवनकै निम्ति भुको हुनु। मैलनु इच्छाएको धुलोले, चञ्चलताको रङ्गले रङ्गिनु, चोर्नु समयको पाकेटबाट आफ्नो समय स्वाट्ट चुर्नु। जीवन हुनु त यस पलमै सीमित हुनु, असीमित हुनु। बिदा हुनु बिस्तारै प्वाख खसे झैँ, भएकै थाहा नहोस् त्यसरी हुनु। छुट्टिँदैन जसरी रात र साँझको मिलन बिन्दु, जीवनबाट मृत्युसँग त्यसरी मिल्नु। जीवन हुनु त यस्तो हुनु, मरण पनि जिउँदो हुनु।